नमस्कार, कार्यक्रम वाह क्या राम्रोमा यहाँ सबैलाई हार्दिक स्वागत गर्दछु। आज हामी पुनः केन्द्रित भइरहेका छौँ गजलमा। गजलले नेपाली साहित्यलाई अहिले एउटा विशिष्ट चमक दिएको छ भन्दा फरक पर्दैन होला, र त्यसमा नयाँ पुस्ताका अनेकानेक प्रतिभाहरू त आएकै छन्, र पुराना पुस्ता युवा पुस्ताले पनि बडो सशक्त ढङ्गले यसलाई सम्हालेर समेटेर समाजलाई, गजललाई, साहित्यलाई मार्गदर्शन गर्ने काम गरिरहेका छन्। र यसै क्रममा आज मैले गजलको दुई पिँढीका प्रतिनिधि व्यक्तित्वहरूलाई निम्त्याएको छु। एकजना हुकुम धड्कन, एकदमै युवा प्रतिभा, काठमाडौँभन्दा बाहिर पश्चिममा नेपालगञ्जमा बसेर गजल साधनालाई निरन्तरता दिइरहनुभएका युवा व्यक्तित्व, र अर्का व्यक्तित्व गजलको सन्दर्भमा कदेखि ज्ञसम्मका व्यक्तित्व। गजल सिद्धान्तको बारेमा कुरा गरौँ, गजल प्रस्तुतिका बारेमा कुरा गरौँ, गजलको गुदीका बारेमा कुरा गरौँ, समग्रमा एक अत्यन्तै विशिष्ट र आधिकारिक व्यक्तित्व सनत कुमार, सनत बस्ती, दुईजना आज हामीसँग हुनुहुन्छ। पहिले म उहाँहरूसँग परिचय गराउँछु यहाँहरूलाई। सनत बस्तीज्यू, गजल क्षेत्रको बारेमा मैले भनिदिइहालेँ, गजलको सिद्धान्तदेखि लिएर प्रस्तुतिसम्मका अत्यन्तै प्रखर प्रतिभा, प्रखर व्यक्तित्व, र उहाँको प्रतिभाले, क्रियाशीलताले थुप्रैले मार्गदर्शन पाइरहेका छन्। र अर्का युवा व्यक्तित्व हुकुम धड्कन, जो बाँके कोहलपुर बसेर साहित्य साधनामा लाग्नु भएको छ, र यदा कदा जब गजल सम्बन्धी विशिष्ट कार्यक्रमहरू हुन्छन् कुनै, त्यतिखेर काठमाडौँ पनि पुग्नुहुन्छ र हामीले त्यस्तो मौका उपयोग गर्छौँ। आज गजलबाटै सुरु गरौँ पहिला, त्यसपछि सनत सरबाट थुप्रै कुराहरू सुन्ने पनि छौँ, केही कुरा हुकुम धड्कन भएका पनि सुन्नेछौँ, तर अहिले हुकुम धड्कन भएको एउटा गजल। हस्, धन्यवाद सर। हामीले सडक बालबालिकाहरूलाई देख्छौँ, तर त्योभन्दा फरक म सडक बालबालिकाहरूमै देशको भविष्य देख्छु। उनीहरूकै नाममा एउटा मतलब, भोक राखेर आँखामा बोरा च्यापेर हातमा, भोक राखेर आँखामा बोरा च्यापेर हातमा, यो युगको नायक सुतिरहेको छ फुटपाथमा। युगको नायक, भोक राखेर आँखामा बोरा च्यापेर हातमा, यो युगको नायक सुतिरहेको छ फुटपाथमा, अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु। अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु, अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु, जुन फुल मैले तिमीलाई दिएथेँ सुरुवातमा। राम्रो, जुन फुल मैले तिमीलाई दिएथेँ सुरुवातमा, भोक राखेर आँखामा बोरा च्यापेर हातमा, तिम्रो सहर ब्युझनु भनेको घाम झुल्किनु होला। तिम्रो सहर ब्युझनु भनेको घाम झुल्किनु होला, तिम्रो सहर ब्युझनु भनेको घाम झुल्किनु होला, हाम्रा मसालहरू ब्युझेका हुन् आधी रातमा। हाम्रा मसालहरू ब्युझेका हुन् आधी रातमा, भोक राखेर आँखामा बोरा च्यापेर हातमा, अन्तिम शेर हाम्रो प्रेमको दुर्भाग्य मखमलमा बन्न सकिन, हाम्रो प्रेमको दुर्भाग्य मखमलमा बन्न सकिन, हाम्रो प्रेमको दुर्भाग्य मखमलमा बन्न सकिन, तिमीले मन सजाउन सकिनौ झारपातमा। राम्रो, थ्याङ्क यू। यो गजल फुटपाथका जुन बच्चाहरू छन् त्यसमै भविष्य देख्नुभयो। कता कता जब हामी साहित्यको कुरा गर्छौँ, गजलकै कुरा गरौँ, जहाँ हामी बसेका हुन्छौँ त्यहाँको परिवेशलाई चाहिँ प्राय बढी लिने गर्दछौँ, तर कता कता यो गजल सुन्दा कोहलपुरबाट पनि काठमाडौँ नै उतारिए जस्तो लाग्यो नि त फेरि, कि त्यहाँको पनि दृश्य यही हो। धन्यवाद सर। गजलमा आफूले जे भोग्यो त्यो लेखिँदो रहेछ, मेरो पनि त्यही हो। जब म पहिलोपटक काठमाडौँमा
पाँच छ वर्ष यो कैफियतको विमोचनताका आएँ। त्यति बेला सबभन्दा पहिला म गाडीबाट झर्ने बित्तिकै ती बालकहरूलाई देखेँ, लेखौँला भन्ने एक किसिमको हुटुटी मनमा छँदै थियो, धेरै पछि निस्किए। जस यो दृश्य काठमाडौँकै रह्यो। हजुर एकदम, मैले त्यही नै जान्न पनि खोजेको थिएँ। सनत सर, गजलको भविष्य एउटा सानो उदाहरण यो आयो। सरलाई भन्नुपर्दा गजलको वर्तमान भन्न सकिन्छ, गजलको फाउन्डेसन भन्न सकिन्छ, नेपाली के देखिराख्नु भएको छ भविष्य? सबैभन्दा पहिले त धडकनको गजलको सन्दर्भमा हजुर धेरै धन्यवाद। सबभन्दा पहिले त यति राम्रो कार्यक्रम, वाह क्या राम्रो कार्यक्रमको शीर्षक नै अद्भुत छ, वाह। यो वाहले एकातिर आश्चर्यको अभिव्यक्ति दिन्छ, तर त्यो आश्चर्य मात्रै छैन, त्यहाँभित्र परम आनन्द छ, सुख छ, हर्ष छ, किनभने क्या राम्रो हो यो आज यति राम्रो कार्यक्रम सञ्चालन गर्नुहुँदो रहेछ र यो कार्यक्रममा बोलाउनु भयो, यसको लागि म हृदयदेखि यहाँलाई धन्यवाद दिन्छु धीरेनजी। जस्तो यहाँको नामको पछिल्लो शब्द छ त्यस्तै यहाँको व्यक्तित्व छ, प्रेमर्षि। र यो प्रेमर्षि हामीहरू पौराणिक आख्यानहरूमा राजर्षि पाउँछौँ, महर्षि पाउँछौँ, प्रेमर्षि चाहिँ तपाईँलाई मात्रै हो देखेको छु मैले, र तपाईँको अभिव्यक्तिमा प्रस्तुतिमा त्यो अभिव्यक्ति पनि हुन्छ। प्रेमर्षिको शब्द सुहाउँदो व्यक्तित्व तपाईँले लिनुभएको छ, धेरै धेरै हृदयदेखि सबभन्दा पहिले यहाँलाई बधाई दिन्छु, कार्यक्रमको सफलताका लागि शुभकामना दिन्छु। पहिलोपल्ट यो कार्यक्रममा आएँ, यस्तो कार्यक्रम रहेछ भन्ने थाहा पाएँ, अति खुसी लाग्यो। अब यसै गरी उहाँ भाइ हुनुहुन्छ, कहाँबाट आउनुभएको? कोहलपुरबाट। तपाईँलाई पनि म सनत कुमार बस्तीको हार्दिक नमन छ, यति मिठो रचना सुनाउनु भयो र सन्दर्भ उठाउनु भएको थियो धीरेनजीले गजलको अवस्थाको बारेमा। नेपालमा अहिले जुन समयमा हामी छौँ, गजल सर्वत्र उज्यालो चेहरा लिएर, मुहार लिएर मुस्कुराइरहेको छ, कोहलपुरबाट होस् चाहे कोशीबाट होस् चाहे नारायणीबाट होस्, जहाँ गए पनि गजलका पारखीहरू, गजलका स्वाद लिने पारखीहरू र गजलमा आकण्ठ डुबेका निमग्न भएका व्यक्तित्वहरू छन्। धीरेन्द्रजी पनि त्यस्तै व्यक्तित्वमध्ये पर्नुहुन्छ, उहाँ आफै एकदम राम्रो गजल रच्नु पनि हुन्छ र स्वयं गाउनु पनि हुन्छ, तपाईँको सङ्ग्रह पनि निस्केको छ मैले देखेको छु है, यहाँहरूको जय होस् त प्रेरणाबाट। यो सबैले के देखाउँछ भनेदेखि गजलले नेपाली भाषामा, साहित्यमा, नेपाली वाङ्मयमा आफ्नो उज्यालो अनुहार पेश गरिरहेको छ र हामी क्रमशः यात्रामा छौँ होइन, तर यो यात्राको मन्जिल धेरै टाढासम्म जान्छ, यो त निरन्तरको यात्रा हो, चरैवेती चरैवेती, यो त सिक्दै जाइन्छ, बनाउँदै जाइन्छ, रच्दै जाइन्छ, नयाँ नयाँ आयामहरू फैलिँदै जान्छन्, तर हामी सही बाटोमा छौँ मलाई यस्तै लाग्छ। र समग्र नेपाली साहित्यमा यसले स्वीकार्यता पनि बडो राम्रोसँग अब पाएको छ वा बनाएको छ, त्यतिकै कसैले चाहिँ कृपा गरेर दिएको छैनन्, गजलले आफ्नो सामर्थ्यका भरमा आफ्नो औचित्य प्रमाणित गरेको छ र जताततै अब यो भनौँ न नेपाल प्रज्ञा प्रतिष्ठानले गजल सम्बन्धी कार्यक्रमहरू गर्न थालेको छ, त्रिभुवन विश्वविद्यालयले गजल पढाउन थालेको छ, भनेपछि गजलले आफूलाई अब आफ्नै बुतामा स्थापित गरेको छ। अवश्य यस्तो छ कि धीरेनजी, अब यो कसैले स्थापित गर्नुपर्ने कुरा होइन, यो कुनै संस्थाले स्थापित गरिदिएर स्थापित हुने, यो सरकारी निकायले चाहिँ त्यो साइन गरेर स्वीकृत गरिदिने कुरा होइन, यो चाहिँ जनताले जब हृदयमा स्थापना गर्छन्, स्वीकार गर्छन्, त्यसपछि त्यो त स्थापित हुन्छ हुन्छ, त्यही संस्थाहरू त खालि पछाडि पछाडि यसो सही थाप्ने मात्रै हुन्, त्यस कारणले यी सबै संस्थाहरूतिर नजाउँ। मूल कुरा के भने धीरेनजी, नेपालीहरूको हृदयमा गजलले स्थापना प्राप्त गरेको छ कि छैन, उनीहरूले यसले प्राण प्रतिष्ठा गरेका छ कि छैन आफ्नो प्राणमा, मूल कुरा यो हो। मलाई लाग्छ गरिसकेका छन्, गरिरहेका छन्, जसले गरेका छैनन् गर्नेछन्, कसरी गर्नेछन् त्यो चाहिँ नि सनत बस्तीजीको गजलबाट अहिले चाहिँ एउटा गजल आउँछ। धेरै राम्रो, मलाई यो खुसी लाग्यो धीरेनजी, यस्तो कार्यक्रमहरूमा मलाई पनि गजलको बारेमा कुरा गर्नुभन्दा पनि गजल नै भन्नु मजा लाग्छ, किनभने गजलको बारेको कुराको खासै केही अर्थ छैन, गजल आफै गजलको परिभाषा हो। गजल जब हामी गजलमा प्रवेश गर्छौँ त्यो सबै कुरा
जुन कुराहरू भनिएका छैन ती कुराहरू पनि व्यक्त हुन्छन् र त्यो बुझिन्छ आफै. गजल वास्तवमा शब्दले व्याख्या गरेर विश्लेषण गरेर बुझिने कुरा नै होइन, त्यो हृदयले महसुस गरिने कुरा हो. महसुस त्यतिखेर हुन्छ जब त्यसलाई हामी सुन्छौँ र भन्छौँ. त्यसो भए म के सुनाऊ ल, आज बाटोमा आउँदै गर्दा आजको मौसम मलाई यस्तै लागेको छ हुकुम. बादलहरू आकाशमा देखिरहेँ त मनमा एक किसिमको भावना आयो, त्यही भावना म मुखरित गर्न चाहन्छु. आज आकाशमा आज आकाशमा मेघ छाएपछि आज आकाशमा मेघ छाएपछि मन मगन मस्त भो याद आएपछि मन मगन मस्त भो याद आएपछि आज आकाशमा मेघ छाएपछि मन मगन मस्त भो याद आएपछि एक्लै ध्यान दिनुहोला दिजनजी हुकुम अगाडि बढौँ. एक्लै छाडी जानु निको हुन्न है. गोलपुरमा को छ तपाईँ, कसलाई छोडेर आउनु भएको छ? एक्लै छाडि जानु निको हुन्न है, एक्लै छाडि जानु निको हुन्न है, मन पराई वरी प्रीति लाए मन पराई वरी प्रीति लाए पछि मन मगन मस्त भो याद आए पछि. अगाडिको शेर यस्तो छ, सैकडौँ दोष हुन् यारमा तै पनि सैकडौँ दोष हुन् यारमा तै पनि सैकडौँ दोष हुन् यारमा तै पनि मन कहाँ मान्छ एकपल्ट चाहे मन कहाँ मान्छ एकपल्ट चाहे पछि मन मगन मस्त भो याद आए पछि. अगाडि बढौँ. प्यार टाढा हुँदा जैसे तपाईँको प्यार टाढा छ होला सायद गोलपुरमा हुकुम यहाँ धड्कन त्यहाँ धड्कन त्यहाँ. प्यार टाढा हुँदा लाग्छ हिरासरी प्यार टाढा हुँदा लाग्छ हिरासरी प्यार टाढा हुँदा लाग्छ हिरासरी लाग्छ हिरासरी बन्छ माटो उही फेरि पाए बन्छ माटो उही फेरि पाए पछि मन मगन मस्त भो याद आए. अन्तिममा जाउँ है त, अन्तिम शेर यस्तो छ, यो तपाईँको लागि अर्पित गर्दैछु म. ओके धन्यवाद. मृत्युदेखि डराएर को बस्छ र मृत्युदेखि डराएर को बस्छ र को बस्छ र को बस्छ र मृत्युदेखि डराएर को बस्छ र जिन्दगीको गजल
ल अब यतिको भएपछि नेपाली गजललाई अरु कसैले किन स्वीकृति दिइराख्नु पर्यो? गजल आफै जन्मिन्छ, आफै उभिन्छ, आफै फहराइरहन्छ र त्यो हो। र सबभन्दा आज सनत सरको गजलहरू पहिले पनि मैले पनि सुने हुँ, हाम्रा दर्शकहरूले सुन्नु भएको होला, हेर्नु भएको होला। मलाई आज अझ विशेष प्रभावकारी गायकीमा एकदम कुनै कुशल माझिएको गायक, शास्त्रीयतामा निपुण कुनै शुक्रिया, थ्याङ्क यू सर, एउटा कलाकर्मीले प्रस्तुत गरे जस्तो पनि, त्यो पनि गजलको आफ्नो जुन वैशिष्ट्य छ त्यो छँदैछ। अद्भुत अद्भुत। आखिर मैले त्यसै तपाईँलाई प्रेमर्सी, साँच्चै जीवन्त प्रेमर्सी, तपाईँको हृदयमा प्रेम छ त्यसैको प्रतिबिम्ब यता देख्नुहुन्छ तपाईँ। त्यही हो, शुक्रिया जोडिएपछि र बहुतै आनन्दित तुल्यायो मलाई लाग्छ। गजल पनि मगन भइरहेको होला, कस्तो मान्छेको गलाबाट गुनगुनाइन पाएँ, कस्तो मान्छेको कलमबाट निस्किन पाएँ। अब फेरि हुकुम धड्कनको एउटा गजल, हाम्रो सनत सरले भनिसक्नुभयो गजल सम्बन्धी बढी कुराको कुनै तुक छैन, जे छ गजलमै छ। यस्तो गजल आइसकेपछि किन चाहियो गजलको व्याख्या विश्लेषण, होइन? हुकुम धड्कनको बडा राम्रो कुरा दुई तिनवटा, हुकुम मात्रै यहाँ, धड्कन चाहिँ नै उतै, त्यस्तो छैन सर, धड्कन पनि सँगै छ, सँगै छ सर। म गजल भनौँ, हजुर, सोझै वाचन गर्छु। यहाँ खा भएर फुल कहाँ हिँडेको होला, क्या बात, वाह। यी आँखा भएर फुल कहाँ हिँडेको होला, र छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला, छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला, वाह। यी आँखा भएर फुल कहाँ हिँडेको होला, र छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला। यो जमिन छोडेपछि गुमेको हो मेरो सन्तान, यो जमिन छोडेपछि गुमेको हो मेरो सन्तान, यो जमिन छोडेपछि गुमेको हो मेरो सन्तान। आकाश छोडेर काका कुल कहाँ हिँडेको होला, आकाश छोडेर काका कुल कहाँ हिँडेको होला। मुसलमानले, म यो शेर भनिरहँदा थोरै कन्टेक्स्ट जोड्छु सर, हामीलाई सानो बच्चा हुँदा बिन्ठाई गर्ने बित्तिकै मुसलमानले कान काट्छ है, थर्काइयो। म भित्र वयस्क हुँदासम्म पनि एउटा रोग चाहिँ के रहिरह्यो भने मुसलमानले कान काट्छ, एउटा त्रास। पछि गएर म मुस्लिमहरूकै बस्तीमा काम गर्न सुरु गरेँ र बुझेँ मुस्लिम भनेको मान्छे रहेछ, कान काट्ने होइन होइन रहेछ भन्ने बुझेँ। यी आँखा भएर फुल कहाँ हिँडेको होला, र छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला। मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै, मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै, मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै। आँखा सुम्पिएर अब्दुल कहाँ हिँडेको, आँखा सुम्पिएर अब्दुल कहाँ हिँडेको छ, वाह। मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै, आँखा सुम्पिएर अब्दुल कहाँ हिँडेको होला, र छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला। आफू जस्तै च्यातिएको डोकोमा बा आमा बोकेर, आफू जस्तै च्यातिएको डोकोमा बा आमा बोकेर, यो बालक जाँदैन स्कुल, आफू जस्तै च्यातिएको डोकोमा बा आमा बोकेर, यो बालक जाँदैन स्कुल कहाँ हिँडेको होला, र छातीको बाटो त्रिशूल गजल आफूमा त जे छँदैछ, सँगसँगै कतिपय अरू सन्दर्भहरू पनि लिएर, जस्तो मुसलमानको कुरा भन्नुभयो, हाम्रो समाजमा अहिले पनि केटाकेटीलाई तर्साउन होस्, सिकाउन होस्, जुन किसिमका एउटा बिम्बहरूको प्रयोग गरिन्छ त्यसले कालान्तरमा उसको मनमा कहिलेकाहीँ धेरै नकारात्मक कुरा पनि जगाइरहेको हुन्छ र समाजमा एउटा विद्वेषको भावना पनि बढाउन त्यसले भूमिका खेलिरहेको हुन्छ। र मलाई लाग्छ हामी सबैको यो दायित्व, प्रत्येक समुदायको जुन सकारात्मक कुराहरू हो त्यो चाहिँ नै बचपनदेखि नै हामीले कसरी पस्किन सक्छौँ, होइन, र यो माध्यमबाट
अब्दुलले जसरी आँखा पस्किरहेको छ र त्यस्ता थुप्रा अब्दुलहरू छन्, कोही दलित समुदायमा हुन सक्छन्, कोही मुस्लिममा हुन सक्छन् वा वञ्चितीकरणमा परेका अन्यान्य ठाउँमा, र तिनले वास्तवमा मैथिलीमा भन्नुपर्दा आँख अपाइख आँखा दिने पखेटा लगाइदिने काम त्यस्ताले गर्दछ। बहुत राम्रो त्यसको उदाहरण प्रस्तुत गर्नुभयो हुकुम धड्कनले। वाह सर, अब फेरि हर धड्कनमा सुरिलो लय होस् नव सिर्जनमा मन तन्मय होस्। हर धड्कनमा सुरिलो लय होस् नव सिर्जनमा मन तन्मय होस्। दिलमा अनुराग फुलोस यसरी मृदु ओठ भरी मधु संचय होस्। दिलमा अनुराग फुलोस यसरी मृदु ओठ भरी मधु संचय होस्। हर धड्कनमा सुरिलो लय होस् तन कोमल कान्त रहोस् न रहोस् तन कोमल कान्त रहोस् न रहोस् मन शीतल शान्त निरामय मन शीतल शान्त निरामय होसु। प्रिय मित्र रहुन् कि त शत्रु हौन् प्रिय मित्र रहुन् कि त शत्रु हौन् सब माति सदैव सदाशय होस् सब माति सदैव सदाशय होस्। हर धड्कनमा सुरिलो लय होस् नव सिर्जनमा मन तन्मय होस्। अन्तमा घर आँगनमा र खुलापनमा घर आँगनमा र खुलापनमा मन निर्भय होस् सबको जय जय होस्। निर्भयता नि मानिसको सबभन्दा ठुलो अभिव्यक्ति हो। तपाईँले श्रीमद् भगवद् गीता हेर्नुभएको छ पक्कै, 16 अध्यायको पहिलो पद्य आउँछ। भगवान् श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ मानिससँग दुई किसिमको सम्पदा हुन्छ, एउटा दैवी सम्पदा अर्को आसुरी सम्पदा। आसुरी सम्पदा नेगेटिभ हो। दैवी सम्पदाको पहिलो सूत्र छ अभय, अभयम सत्व संशुद्धि, अभय पद प्राप्त गर्नु भनिन्छ। के हुँदो रहेछ भने प्रेमर्षि, भित्र मनमा जब हामी निर्भय हुन्छौँ अनि हाम्रो विस्तार हुन्छ, आत्मविस्तार हुन्छ, जब भय हुन्छ आत्मसङ्कोच हुन्छ, हरेक कुराबाट सङ्कुचित हुँदै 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 हामी सानो हुन्छौँ। निर्भयताले नै हामीलाई विस्तारित हुने, प्रफुल्लित हुने, पुष्पित पल्लवित हुने मौका दिन्छ। त्यसैले मेरो यही भावना छ, घर आँगनमा र खुलापनमा मन निर्भय होस् सबको जय होस् सबको जय होस्। निर्भयता नै सबैको जयको कारण पनि हो, माध्यम पनि हो, त्यो पनि भन्यो। र मलाई लाग्छ यो चाडपर्वको मौसममा योभन्दा राम्रो शुभकामना, सृजनात्मक शुभकामना अरू केही हुन सक्दैन। र आजको यो बसाइ मलाई चाहिँ अत्यन्तै सार्थक लागेको छ, आज एकदमै महत्त्वपूर्ण, किनकि दुई पुस्ता, एकदम युवतम पुस्ताका प्रतिनिधि हुकुम धड्कन, त्यत्तिकै गजबका गजलहरू सुन्यौँ र सनत बस्ती समग्र गजलको एउटा हिमालय व्यक्तित्व उहाँको गजलहरू सुन्यौँ। मलाई लाग्छ यहाँहरूले पनि आनन्द लिनुभएको होला र यो व्यस्ततम समयबाट समय निकालेर हामीलाई आफ्ना अभिव्यक्ति र गजलहरू दिनुभयो, त्यसका लागि धेरै धेरै आभारी छौँ। र यही आभार व्यक्त गर्दै सम्पूर्ण आदरणीय दर्शक वृन्दहरूमा पनि अहिलेको यो चाडपर्वको माहौलमा शुभकामना अर्पण गर्दै म धीरेन्द्र प्रेमर्ची पनि बिदा लिन्छु। नमस्कार।